नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ eProperty नेपाल। यहाँ तपाईँले बिक्री तथा भाडामा रहेका घर जग्गा तथा व्यवसायको भिडियो हेर्न सक्नुहुनेछ। र आज पनि हामी अर्को बिक्रीमा रहेको जग्गाको भिडियो लिएर आएका छौँ। काठमाडौँको किर्तिपुर माछे गाउँमा 5.5 आना जग्गा तुरुन्त बिक्रीमा। काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 4 माछे गाउँमा भत्केपाटी नजिकै त्रिभुवन विश्वविद्यालयबाट 4 किलोमिटरको दूरीमा र कलङ्की रिङ रोडबाट मात्र 3.7 किलोमिटर बाहिर रहेको 5.5 आना जग्गा बिक्रीमा। जग्गाको बारेमा थप विवरणहरू। जग्गाको कुल क्षेत्रफल 5 आना 2 पैसा पूर्जामा रहेको छ। साथै नक्सा तथा फिल्डमा 6 आना 3 पैसा रहेकाले 5.5 आना जग्गाको मूल्य तिर्दा 6.75 आना जग्गा उपभोग गर्न पाउने। 13 फुटे बाटो अगाडि रहेको जग्गाको मोहडा उत्तर दिशातर्फ फर्किएको, मनोरम दृश्यको अवलोकन गर्न मिल्ने, आवासीय प्रयोजनको लागि यो जग्गा अति उपयुक्त रहेको, सुन्दर शान्त तथा हरियाली वातावरणमा भएको, पानी बत्ती इन्टरनेट लगायतको सम्पूर्ण सुविधाहरू सम्पन्न भएको। पूर्जा अनुसार यो जग्गा उत्तरतर्फ 33.6 फुट, दक्षिणतर्फ 33.6 फुट, पूर्वतर्फ 55 फुट र पश्चिमतर्फ 59 फुट। नक्सा तथा फिल्ड अनुसार यो जग्गा उत्तरतर्फ 33.6 फुट, दक्षिणतर्फ 33.6 फुट, पूर्वतर्फ 59 फुट र पश्चिमतर्फ 79 फुट रहेको छ। र जग्गामा सामान्य सुविधा जस्तै पानी बत्ती ढल लगायतको अन्य सम्पूर्ण सुविधाहरू सम्पन्न भएको छ। यस जग्गाको मूल्य तल भिडियोको डिस्क्रिप्सनमा राखिएको छ र जग्गा धनीको सम्पर्क नम्बर हजुरले यसै युट्युब भिडियोको टाइटलमा देख्न सक्नुहुनेछ। थप जानकारीका लागि हजुरले सिधै जग्गा धनीको सम्पर्क नम्बरमा सम्पर्क गरी पनि बुझ्न सक्नुहुनेछ। यस्तै अरू बिक्रीमा रहेको जग्गाको भिडियो हेर्नको लागि हजुरले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हाम्रा च्यानलमा रहेको अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। अथवा हाम्रो वेबसाइट www.eProperty.com लगइन गरी पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पनि आफ्नो बिक्री तथा भाडामा रहेका घर जग्गा साथै व्यवसायको यसै गरी विज्ञापन गर्न चाहनुहुन्छ भने माथि देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरी विज्ञापन गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you.